हेलो फ्रेंड्स, आज फेरि एउटा भिडियो लिएर त्यही तपाईहरुको अगाडि आइ सकेको छु। फर्स्टमा स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। साथै अब जो जो चाहिँ मेरो च्यानलमा अहिले जोडी सक्नु भएको छ उहाँ साथीहरुलाई त्यही धन्यवाद दिन चाहन्छु। आज चाहिँ मैले यो जुन चाहिँ लक्की प्लान्टहरूमा चाहिँ नाम लिन्छ जसलाई चाहिँ मनी प्लान्ट भनिन्छ, यसलाई चाहिँ अब लिएर आएको छु। यो चाहिँ अब लक्की प्लान्ट भएकोले गर्दाखेरि चाहिँ प्रायः सबैको घरमा नै आजकल चाहिँ अब लगभग सबैले नै लाउँछन्। अनि यो चाहिँ अब तपाईँहरूले इन्डोरमा पनि लाउनु सक्नुहुन्छ अनि आउटडोरमा पनि यसलाई चाहिँ लगाउन सक्नुहुन्छ। यसको पनि तपाईँहरूले भेराइटी चाहिँ अब धेरै नै पाउनुहुन्छ। यदि मेरो भेरिकेटेड मनी प्लान्ट छ भने चाहिँ यसको भेराइटी धेरै नै छ। यो चाहिँ अब लहरा टाइपको चाहिँ प्लान्ट हो, त्यही कारणले अब तपाईँहरूले सपोर्टको लागि त यसरी बाँस केही पनि हुन्छ त्यो चाहिँ अब बिचमा लगाइदिनुहोस्। हेर्नुहोस् मेरो अब एकदमै यो चाहिँ अब सप्रेको चाहिँ मनी प्लान्ट छ। अब कतिको चाहिँ मनी प्लान्टहरू सप्रेन भनिन्छ, त्यही कारणले चाहिँ आज मैले विशेष यो मनी प्लान्टलाई चाहिँ राखेको छु। यसमा चाहिँ अब तपाईँहरूले चाहिँ मल चाहिँ के गर्नु भनेर अब कसरी केयर गर्नु भनेर चाहिँ मैले यसलाई चाहिँ राखेको छु। हेर्नुहोस् फर्स्टमा चाहिँ अब यो मेरो हेर्नुहोस् यो जलिसकेको जुन छ यो लिफ छ त्यसलाई चाहिँ तपाईँहरूले जुन पनि यस्तो हुन्छ त्यसलाई चाहिँ एकदमै यो प्लान्टमा चाहिँ नराख्नुहोस्। अब यो पनि मेरो काट्ने बेला भएको छ। जुन त्यो पत्ताहरू एकदम राम्रो छैन, केही जलेको सलेको छ त्यस्तोहरूलाई चाहिँ तपाईँहरूले एकदमै यो प्लान्टबाट चाहिँ हटाइहाल्नुहोस्। सेकेन्डमा चाहिँ अब यसलाई चाहिँ पानी तपाईँहरूले एकदम रेगुलर दिनुहोस्, कम्ती भए पनि यसलाई चाहिँ पानी चाहिँ दिइरहनुहोस्, किनकि अब यो एउटा पानीमा हुने प्लान्ट पनि हो। तपाईँहरूले पानीमै मात्रै यसलाई लगाउनु भयो भने पनि अब बोटलहरूमा पनि यसको त एकदमै राम्रो ग्रोथ हुन्छ। यसमा चाहिँ अब मैले के लगाएको छु मेरो अब मेरो एकदमै सप्रेको छ भन्दा चाहिँ मैले चाहिँ यसमा चाहिँ सुरुमा अब गमला तयार गर्दाखेरि चाहिँ यसरी अब गाईको गोबरहरू युज गरेँ। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ विशेष के लाउनु भने चाहिँ जुन चाहिँ अब तपाईँहरूले किचनमा काम गर्दा अब सब्जीको छिल्काहरू त सबैको घरमा हुन्छ नै, त्यस्तो छिल्काहरूलाई चाहिँ नफाल्नुहोस्। त्यसलाई चाहिँ अब तपाईँहरूले पिसेर चाहिँ यसमा चाहिँ हाल्नुहोस्, त्यस हेर्नुहोस्। त्यसपछि चाहिँ यसको ग्रोथ अब एकदमै सप्रेर आउँछ, एकदमै राम्रो हुन्छ। अनि तपाईँहरूको मनी प्लान्ट पनि सालभरि नै यस्तै हरियो हरा भरा चाहिँ रहन्छ। हेर्नुहोस् मेरो मनी प्लान्ट एकदमै सप्रेको प्लान्ट चाहिँ छ। हेर्नुहोस् एकदमै क्लियर देखाउँछु। यसलाई चाहिँ अब तपाईँहरूले इन्डोरमा काहीँ पनि राख्यो भने अब यसलाई एकदमै राम्रो लुक दिन्छ। अनि यसलाई ह्याङ्गिङ बास्केटमा पनि यसले चाहिँ लुक त एकदमै राम्रो दिन्छ। ह्याङ्गिङ बास्केटमा लगाइदिनुहोस्। त्यसपछि चाहिँ अब जुन चाहिँ अब हाँगा पलाउँदै जान्छ त्यसको चाहिँ टुप्पा भाँच्दै जानुहोस्। त्यसपछि चाहिँ त्यसबाट एउटा दुईवटा ब्रान्चहरू चाहिँ अब पर्दै जान्छ। त्यही भएर चाहिँ धेरै ब्रान्चहरू अब एकदम झोलिँदा चाहिँ एकदमै ह्याङ्गिङ बास्केटमा चाहिँ यसको लुक चाहिँ अब एकदमै राम्रो सुन्दर चाहिँ देखिन्छ। यसले चाहिँ अब तपाईँहरूले यसरी लहरालाई चाहिँ भाँचेर लाउँदा पनि भइहाल्छ। अनि केही दिन पानीमा राख्नुहोस्, त्यसपछि गमलामा लाउँदा पनि हुन्छ। अब गमलामा पनि हेर्नुहोस् एकदमै राम्रो त्यही हो सप्रेर जान्छ। यो भयो लक्की प्लान्ट जसलाई त्यही पैसाहरूको प्लान्ट जति अब यो सप्रियो त्यति नै घरमा शुभ लाभ हुन्छ भनिन्छ। त्यही कारण चाहिँ तपाईँहरूलाई पनि अब कसैहरूको चाहिँ अब मनी प्लान्ट एकदमै सप्रिँदैन, त्यही कारणले के गरौँ कसो गरौँ हुन्छ। त्यही कारण चाहिँ मैले यो सानो जानकारी चाहिँ तपाईँहरूलाई दिन चाहेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि जो जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ साथीहरू हेर्नुहुँदैछ उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। साथमा अब बेल आइकन साइडमा बेल आइकन पनि टच गरिदिनु होला, किनकि अब जब चाहिँ अब नयाँ भिडियो म अपलोड गर्छु तपाईँहरूकोमा चाहिँ नोटिफिकेसन मिलोस्। आजलाई चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। फेरि यस्तै भिडियो लिएर नेक्स्ट भिडियोमा आउनेछु। तबसम्मलाई बाई बाई।